नमस्कार, स्वागत छ तपाईहरु सम्पूर्णलाई कार्यक्रम स्पोर्ट्स आवरमा। स्पोर्ट्स आवर लिएर आज पनि म उपस्थित भइसकेको छु एक फरक र एकदमै विशेष अङ्कको साथमा। आजको स्पोर्ट्स आवर यस कारणले पनि विशेष छ किनकि नेपाली खेलकुद अहिलेको अवस्थामा जुन रहेको छ, कोरोना पछिको खेलकुद ठप अवस्थामा हुँदाहुँदै पनि अब पनि केही खेलकुद गतिविधिहरू सुचारू हुन्छ कि भन्ने आशा पनि जगाएको छ मनमा। अलिकति नेपाली फुटबलको कुराहरू आइरहेका छन् यो बीचमा र अन्य केही खेलहरूले पनि आफ्नो ट्रेनिङहरू स्टार्ट गरेको हुनाले अब पनि चलायमान हुन्छ कि भन्ने एउटा आशा छ, एउटा सञ्चार पैदा भएको छ भनौँ। तर अब कोरोना पछिको खेलकुद कस्तो हुनेछ त भन्नेमा धेरैको चिन्ता र चासो पनि रहेको छ। खेलकुद वृत्तमा खेलाडीहरूको प्रदर्शन र खेलाडीहरूको आर्थिक हिसाबले पनि कतिको सबल हुनेछन् त, यसको विषयमा पनि चिन्ता र चासो पनि रहेको छ नै। खेलकुद वृत्तमा कोरोना भाइरसले प्रभावित बनाएको यो खेलकुदलाई के पहिलेकै गतिमा सुचारू गर्न सकिन्छ त, यसको विषयमा पनि धेरै गृह कार्यहरू सोचहरू भइरहेका छन्, विचारहरू आइरहेका छन्। आज हामी कुरा गर्नेछौँ नेपालको प्रभावशाली खेलकुद संस्था मध्येको एक नेपाल ओलम्पिक कमिटी र त्यसमा पनि नेपाल ओलम्पिक कमिटीमा एकदमै महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण योगदान दिने एकजना व्यक्तित्व महासचिव नीलेन्द्र राज श्रेष्ठ सरसँग आज हामी केही यस्ता प्रश्नहरूको उत्तर पनि खोज्ने प्रयास गर्नेछौँ जुन प्रश्नहरूले सिधा नेपाली खेलकुदसम्म नै सम्पर्क राख्नेछन् र सम्बन्ध पनि राख्नेछन्। यो उत्तरहरू आज हामी मात्र होइन, हामी लगायत सम्पूर्ण जति खेलकुद गतिविधिमा सामेल हुने जति पनि महानुभावहरू हुनुहुन्छ, खेलाडी, प्रशिक्षक, पदाधिकारीज्यूहरू सम्पूर्णको लागि एउटा जानकारीमूलक कुराहरू पनि हुन सक्नेछन्। यसमा नेपाल ओलम्पिक कमिटीले आफ्नै कस्तो खालको पहलहरू गरिरहेको छ यसको विषयमा पनि हामी जानकारी लिने नै छौँ। सर्वप्रथम म कार्यक्रममा नीलेन्द्र राज श्रेष्ठ सरलाई आजको स्पोर्ट्स आवरमा स्वागत गर्न चाहन्छु। हेलो हेलो नमस्कार। नमस्कार नीलेन्द्र सर, नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छ। सरलाई कार्यक्रममा स्वागत छ है त सर्वप्रथम त। धन्यवाद। अब धेरै पछि कुरा भएको छ सर, तपाईँ लास्ट टाइम तपाईँ कोरोना भाइरसको सङ्क्रमणबाट अलिकति सङ्क्रमित हुनुभएको थियो, त्यसपछि आइसोलेसनमा बस्नुभयो र कोरोनालाई पनि जितेर फर्किनुभयो। त्यसपछि कुराकानी गर्ने अवसर आज जुरेको छ सर, होइन? कस्तो रह्यो? हुन त सजिलो त पक्कै थिएन, यो विगतका दिनहरू लकडाउन थियो, त्यसमा पनि कोरोनाको जोखिम त्यत्तिकै, तपाईँ त आफै अब त्यसबाट ग्रसित पनि हुनुभयो एकपटक। यो समय कसरी बित्यो? होइन, समय त हेर्नुहोस्, अब सुरुको फेज त लकडाउनमा बसेर घरैमा बसेर बिताइयो र हामीले यो बिचमा पनि अब खेलकुदको गतिविधिलाई कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले ओलम्पिक कमिटीमा विभिन्न चरणमा चाहिँ अनलाइनमै मिटिङ गऱ्यौँ। त्यस्तै चाहिँ हामी कोचहरूलाई, एसोसिएसनहरूलाई पनि मिटिङहरूसँग पनि मिटिङ गऱ्यौँ र इभन खेलाडीहरूसँग पनि हामीले मिटिङ गऱ्यौँ र बिचमा चाहिँ हामीले खेलाडीहरूको मनोस्थितिलाई चाहिँ केही सपोर्ट हुन्छ कि भनेर हामीले साइकोलोजिकल क्लासहरू पनि लियो र त्यस्तै अब ओलम्पिक खेलको विषयमा अब ओलम्पिक हुन्छ हुँदैन भन्ने कुरालाई चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीले भनौँ कुनै पनि किसिमबाट यो कोरोनासँग या कोरोना रहित ओलम्पिक हुन्छ र निर्धारित समयमा हुन्छ भन्ने भइसकेपछि हामीले अब ट्रेनिङ सुरु गर्नुपर्छ। खेलाडीहरूलाई ट्रेनिङ नगर्दा खेलाडीहरूको एउटा स्तर चाहिँ घट्ने र हुनसक्छ धेरै समय चाहिँ ट्रेनिङ नगरेको खण्डमा फेरि खेलाडी त्यो स्तरमै चाहिँ फर्किन नसक्ने स्थिति हुनसक्छ भनेर हामीले सरकारसँग खेलकुद परिषद मार्फत प्रयास गऱ्यौँ। किनभने अहिलेसम्म खेलकुदलाई सरकारले निषेधित लिस्टमै राखेको छ। त्यसकारण चाहिँ हामी एउटा संस्था हौँ, नेपाल ओलम्पिक कमिटी एउटा संस्था हो र संस्थाले सरकारले निषेधित गरेको कुनै पनि अब नीति सरकारले बनाइसकेपछि हामीले त्यो नीतिलाई काटेर हामीले खेलकुदको चाहिँ अब ट्रेनिङ सुरु गर भन्ने अवस्था हामीसँग छैन र त्यही कारण हामीले चाहिँ के भने सरकारलाई निवेदन गरेका थियौँ। हामीले चाहिँ यो खेलकुद गतिविधि अब ओलम्पिक नै फिक्स भइसकेपछि र हाम्रो ओलम्पिकमा प्रोबाबल वाइल्ड कार्डको लागि चाहिँ सेलेक्सन हुन सक्ने जुन हामीले उहाँहरूको लागि एप्लाई गरेका छौँ, हुनसक्ने खेलाडीहरूलाई ट्रेनिङमा राख्नुपर्छ। तपाईँहरूलाई थाहा छ वाइल्ड कार्ड भनेको पनि आज एउटा सेलेक्सन जस्तै हो, किनभने वर्ल्डमा वाइल्ड कार्ड एउटा आफ्नो आफ्नो इन्टरनेसनल फेडरेसनले एउटा लिमिटेड नम्बर्स राखेका हुन्छ र त्यसको लागि चाहिँ डेफिनेटली कुन चाहिँ देशको खेलाडीले चाहिँ पोइन्ट्सहरू बढी ल्याउँछ र तिनीहरू चाहिँ त्यहाँ सेलेक्ट हुन्छ। त्यही कारण हामी चाहिँ ट्रेनिङमा जानु पर्यो, ट्रेनिङ गराउनुपर्छ भन्ने हाम्रो मनस्थिति हो। तर यसको सुनाइ अहिलेसम्म भएको छैन। हजुर।
अब एउटा हाम्रो गुनासो भन्ने कि एउटा स्थिति के छ भन्दा अब धेरै भनौँ विभिन्न क्षेत्रहरू चाहिँ अहिले खुला भइसक्यो। सरकारको मापदण्ड WHO को मापदण्ड अनुसार पनि गर्ने गराउने भन्ने किसिमबाट चाहिँ खुला भइसक्यो। जस्तै तपाईँको उद्योग भनौँ होइन, त्यस्तै चाहिँ धेरै क्षेत्रहरू खुलिसक्यो तर खेलकुद चाहिँ खुल्या छैन। त्यसैले हाम्रो रिक्वेस्ट चाहिँ के भने खेलकुद मन्त्रालय, खेलकुद परिषदले सङ्घ संस्थाहरू, हाम्रो जति खेलकुद सङ्घहरू छन्, ओलम्पिक कमिटीसँग बसेर कुन खेललाई कुन मापदण्ड बनाएर कसरी खेलाउने भन्ने एउटा मापदण्ड तुरन्तै हामीले तयार गर्नु अति आवश्यक छ भनेर मैले विभिन्न अन्तर्वार्तामा पनि दोहोऱ्याइरहेको छु। तर आजसम्म यो नभइसकेको स्थिति छ। अब यसमा अलिकति जिम्मेवारी वहन या भनौँ पहलको हिसाबले पनि सबैभन्दा ठुलो जिम्मेवार निकाय नेपाल भनौँ ओलम्पिक कमिटी त अब भइहाल्यो नै। यसमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, यो तीनटा उसमा चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका खेल्न सक्ने निकाय भनेको युवा तथा खेलकुद मन्त्रालय नै मानिन्छ। र उहाँहरू अस्ति मेरो उहाँ सरसँग पनि कुरा भएको थियो, सचिवज्यू हुनुहुन्छ हाम्रो रामप्रसाद थपलिया सर, उहाँसँग पनि कुरा हुँदाखेरि CCMCमा फाइलहरू अड्किरहेको छ, CCMCमा अब सिचुएसन हेरेर नै हामीले अगाडि बढ्छौँ भन्नुभएको छ। अब फेरि आधा खेलहरूको कुनै कुनै खेलहरूको प्रशिक्षण पनि भइरहेको छ। अब CCMCले अरू क्षेत्रलाई चाहिँ उहाँहरूलाई चाहिँ एप्रुभल दिने, खेलकुदलाई मात्र नदिने, यो चाहिँ कस्तो खालको विषय भएको छ? यो सिलसिलालाई चाहिँ कसरी बुझ्नु भएको छ? होइन, म त के भन्छ यो सामूहिक रूपमा अब जस्तै खेलकुद भन्नाले हामीले चाहिँ यो नेसनल टप खेलाडीहरूको मात्र कुरा होइन, सम्पूर्ण खेलकुद जगत नै हामीले चाहिँ यसरी बन्दगी राखेर त हुँदैन। खेलकुद भनेको एउटा यस्तो क्षेत्र हो जसमा खेलाडीहरूले धेरै वर्षको ट्रेनिङपछि एउटा सर्टन लेभलमा पुग्ने गर्छ र त्यो चिज मेन्टेन गर्न उनीहरूले ट्रेनिङ रेगुलर गर्नैपर्छ। र यो ट्रेनिङ नभएको खण्डमा चाहिँ बिस्तारै खस्केर जुन लेभल तल घटेपछि सायद हुनसक्छ उनीहरू त्यही ठाउँमा पुग्नै नसकेको स्थिति हुनसक्छ। त्यही भएर हामीले चाहिँ किन बारम्बार यो कुरालाई डिफ्रेन्ट मिडियाबाट पनि हामीले चाहिँ पर्सनल कन्भर्सेसनमा पनि हामीले यो भन्दै आएका छौँ। अब खेलकुद भनेको मैले भने एउटा स्वास्थ्यको लागि चाहिँ खेलकुद, अब सबभन्दा मलाई चाहिँ अलिक खड्केको कुरा चाहिँ के भने आज तपाईँ बजारमा हेर्नुभयो भने बजारमा मान्छे छापछापी हिँडिरहेका छन्। अहिले झन् यो दसैँ चाडपर्वको टाइममा चाहिँ मान्छेहरू थुप्रै बाहिर निक्लिरहेका छन् र दैनिकी सबैको चलिरहेछ। तर खेलाडीहरूको खेलकुद जीवन यो चाहिँ चलिरहेछ। अब हुन त म आफै तपाईँले अघि नै जानकारी गराउनु भयो, म कोरोना पोजिटिभ म देखियो र म चाहिँ 21 दिन 22 दिन क्वारेन्टाइनमा बसेपछि म चाहिँ नेगेटिभ भएको निक्लेँ। र अहिलेको स्थिति हेर्ने हो भने काठमाडौँ र नेपालमा भन्दा नि काठमाडौँ मोस्टली चाहिँ एउटा हटस्पट भइरहेछ, महामारी नै छ। र यो सबै हुँदाहुँदै पनि मानिसहरूको दैनिकी त चलिरहेछ नि, यो चलाउनु पर्ने स्थिति छ। किनभने हामी कोरोना छ भनेर हामी घरमै मात्र बस्ने हो र केही पनि नगर्ने हो भने लाइफ त अगाडि बढ्दैन। त्यसैले के भने अब हामीलाई एउटा यो कोरोना पनि हिजोसम्म कोरोना के हो भन्ने कुरा पनि हामीलाई धेरै डर थियो र यो के हो भन्ने कुरा ठ्याक्कै जानकारी छैन। म त कतिपय कुराहरू आज पनि साइन्टिस्टहरूले चाहिँ एक्ज्याक्टली यही हो भनेर यस्तै हो भनेर भन्न सकेको छैन। तर एउटा कुरा आज हामीले चाहिँ यदि स्ट्याटिस्टिक हेऱ्यौँ भने कोरोना सङ्क्रमित छन् र सङ्क्रमितबाट चाहिँ फर्केका निको भएका पनि धेरै छन्। त्यो हिसाबले गर्दा के भने सङ्क्रमण हुने बित्तिकै मान्छे मर्छ भन्ने होइन, सङ्क्रमण नहुनु राम्रो हो। तर सङ्क्रमण भइहाल्यो भने त्यो मान्छे मरिहाल्छ भन्ने हुँदैन। यो चिज चाहिँ हामीले पक्का थाहा भयो र यो चाहिँ रिस्कै छैन भन्ने कुरा पनि होइन। धेरै मान्छेहरूको मृत्यु पनि यो कोरोनाबाट भइरहेछ। तसर्थ के भने अब हाम्रो जसरी दैनिकी चाहिँ हामीले सर्टन आफ्नो काम कारवाही हाम्रो दैनिकी चाहिँ अफिस जानु पर्यो, यो कामहरू त भइरहेछ। यो कुरामा चाहिँ के भने सर्टन रिस्क हामी सबै लिइरहेछौँ र यो सङ्क्रमित पनि के भने एकजना व्यक्तिबाट अर्को व्यक्तिलाई मात्र होइन कि अब उसले छोडेको जुन यो श्वास प्रश्वासबाट चाहिँ छोडेको जुन पानीको चाहिँ मात्राहरूले चाहिँ के भने सार्ने र उसले छोएको टेबलमा हामी छुँदा त्यही चिज चाहिँ हामीले लिँदा पनि हुने। र त्यो सङ्क्रमणबाट चाहिँ अहिले कोही पनि सेफ छैन। अब हामीले खेलकुदकै स्पेसली कुरा गर्ने हो भने कोरोना छ र कोरोनासँग वा कोरोना बिना पनि
हामी अगाडि बढ्नु। जबसम्म भ्याक्सिन या चाहिँ औषधि आउँदैन कोरोनाको रिस्क त छँदैछ संसारभरिमा, हामी कहाँ मात्रै होइन। त्यसैले हामीले के भने एउटा मापदण्ड बनाएर अब सरकारले एक किसिमको ग्यारेन्टी लिएको ट्रेनिङलाई सुचारू गर्नको लागि हेर्नुहोस् हाम्रो सङ्घहरूले अब कतिपय यहाँ हाम्रो कन्भर्सेसनहरू कतिपय मान्छेहरूले पनि यो तर्क गरिरहेछ सङ्घहरूले के पनि गरिरहेको छैन, सङ्घहरूले गर्नुपर्ने हो, सङ्घहरू सुतिरहेछ भन्ने कुरामा कतिपय त ओलम्पिक कमिटीलाई पनि कुरा गरिरहेछ। तर म के भन्छु भने हामी सरकार होइनौँ, सरकारी अङ्ग होइनौँ, यो डिसाइडिङ पोजिसनमा हामी छैनौँ। यो डिसाइड गर्ने भनेको राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय हो। खेलकुद मन्त्रालयले मापदण्ड बनाइदियो र भोलि चाहिँ एक किसिमबाट डिफ्रेन्ट ग्रेडिङ, ए ग्रेडको खेलाडीहरू, बी ग्रेडको खेलाडीहरू, सी ग्रेडको खेलाडीहरूलाई ट्रेनिङ सुचारू गर्दा यो चिज चाहिँ अपनाउनु पर्छ। र भोलि पर्यो भने इभन सरकारले के गर्न सक्नु पर्ने खेलाडीहरूको लागि एउटा क्वारेन्टाइन, भोलि के गरेर खेलाडीहरू चाहिँ सङ्क्रमित भयो भने उनीहरूलाई ट्रिटमेन्ट गर्ने, उनीहरूको ट्रिटमेन्टको ग्यारेन्टी यो सरकारले लिनु पर्यो। अब हाम्रो सङ्घहरूको चाहिँ पोजिसन हेर्ने भने एक दुईवटा सङ्घ बाहेक फाइनेन्सियली यस्तो काम गर्न कसैले पनि सक्दैन र सङ्घहरूले गरेन भन्ने कुरामा सरकारले यसलाई निषेधित गरेको छ भने सङ्घहरूले कुनै कुनै सङ्घले गरेको पनि खबरहरू आयो। तर के भने यो चिज सरकारलाई धेरै सङ्घहरूले निवेदन पनि दिएको छ खेलकुद परिषदलाई, हामी चाहिँ खेलकुद सुधार गर्न पाऊँ, ट्रेनिङ सुधार गर्न पाऊँ। तर उहाँहरूले चाहिँ के भने लिखित रूपमा तपाईँहरूले गर्नुहोस् भनेको छैन। नहुँदा के भने भोलि इनकेस कुनै केसेसहरू आयो भने सङ्घले बेहोर्नु पर्ने हुन्छ र त्यो सङ्घसँग चाहिँ त्यस्तो किसिमको बेहोर्ने क्यापासिटी फाइनेन्सियल कुरा गर्दा अरू त होइन, सङ्घले चाहिँ त्यस्तो बेहोर्न सक्दैन। भनेपछि खेलकुद चलायमान गर्नको लागि सरकारले एउटा मापदण्ड र सर्टन क्राइटेरिया र भोलि चाहिँ चाहेको खण्डमा चाहिँ इभन क्वारेन्टाइनहरू पनि रेडी गरेर खेलाडीहरूको संरक्षण गर्ने चाहिँ व्यवस्था गरिदियो भने खेलकुद हामी चलायमान गर्न सक्छौँ, जसरी अरू क्षेत्र पनि भइरहेछ। यो चाहिँ एकदम जरुरी छ। तर हामी ओलम्पिक कमिटीबाट हामीले चाहिँ सङ्घलाई आह्वान गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ इन्टरनेसनल लिङ्कअप गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ रिस्क फ्याक्टर्सहरूको चाहिँ उहाँहरूलाई चाहिँ हामी इन्फर्मेसन दिन सक्छौँ, उहाँहरूलाई परेको खण्डमा हामीले चाहिँ कनेक्ट गराउन सक्छौँ। तर सरकारी निर्णयलाई हामीले उल्लङ्घन गर्न पनि सक्दैनौँ र सरकारी नियम जस्तै हामीले नियम बनाएर अगाडि बढ्दा पनि त्यो त सरकार र सरकारको निर्णय विरुद्ध हुन्छ। अब यो पछिल्लो समय खेलाडीहरूले नै आफैले पनि सोसल साइडमा आवाजहरू उठाउन थाल्नुभयो। केही समय हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमका कप्तानले नै प्रश्न उठाउनुभयो सरकारको क्षमतामाथि नै अलिकति, अन्य खेलाडीहरूले पनि त्यसमा साथ पनि दिनुभयो। समग्रमा हेर्दाखेरि अन्य क्षेत्रहरूमा व्यवस्थापनमा एकदमै कमजोर देखिरहेको सरकार खेलकुद क्षेत्रमा पनि व्यवस्थापन गर्न र खेलाडीको पिर मर्का बुझ्न चुकेकै मान्नुहुन्छ तपाईँ? सरकार यसमा चुकेकै हो त? पहिला म चुकेको भनेर चाहिँ कसैलाई दोषारोपण गर्न चाहन्न। अहिले पनि समय छ, कोरोना अझै पनि कोरोनाको स्थिति भयावह छ। हेर्नुहोस् हामी चाहिँ डरलाग्दो सिचुएसनमा छौँ। अहिले तपाईँले बजार हेर्नुभयो भने यति डरलाग्दो, यति मान्छे भनौँ इभन मास्क नलाइकन यो मापदण्डहरू सरकारले दिएको मापदण्ड नै पालना नगरिकन हिँडेको देखिरहेको छ। त्यो अवस्थामा डेफिनेटली भयावह छ। तर भयावह छ भन्दैमा खेलकुदलाई ठप्प पारेर बस्न सक्दैन। अब यस्तो छ नि त, यस्तो छ नि त सर, खेलकुद सबै हुन त भयावह छ तपाईँले भनेको राम्रो कुरा हो र अन्य क्षेत्रहरू त एकदमै अलिकति चलायमान देखिन्छन् खेलकुद क्षेत्रको तुलनामा। अब नेपालको एकमात्र रङ्गशालामा तपाईँको 20-25 जनाले म्युजिक भिडियो चाहिँ सुट गर्न मिल्ने, अब 4-5 जना खेलाडीले प्रशिक्षण गर्न नमिल्ने, यो कस्तो खालको व्यवस्थापन, कस्तो खालको भयावहबाट हामी डराइरहेका छौँ त? अब यसमा त प्रश्न आउँछ नि। मलाई तपाईँले सोध्ने भन्दा के अरे रङ्गशाला हाम्रो मातहतमा होइन, त्यो भए म तुरन्त तपाईँलाई जवाब दिन्थेँ। रङ्गशाला हाम्रो होइन सर, यो चाहिँ कस्तो भन्दाखेरि तपाईँ अब जे भए पनि एउटा नेपालमा खेलकुद विशेषज्ञ र खेलकुद क्षेत्रकै व्यक्तित्व हुनुहुन्छ, मुख्य जिम्मेवार व्यक्तित्व हुनुहुन्छ तपाईँ पनि होइन। यसमा खेलकुद क्षेत्रमा योगदानको हिसाबले वा भनौँ आवाज उठाउने हिसाबले पनि तपाईँ कुनै पनि एउटा पार्टिकुलर कुनै एउटा एसोसिएसनको थ्रुबाट भन्दा पनि रिप्रेजेन्ट गरेर एउटा खेलकुद कर्मी भएको नाताले पनि यो तपाईँलाई स्वीकार्य छ त? यो कुरा यस्तो जायज लाग्छ त? कसैले पनि लाग्छ? स्वीकार्य त मलाई के भने स्वीकार्य अहिलेको हिसाबमा के छैन भन्दा हामी कोही पनि जिम्मेवार निकायहरू छैन। मैले कोही अब जस्तो भने मैले के अरे हाम्रो सङ्घहरूलाई बोलाउँ र एउटा मापदण्ड बनाऊ। के गाह्रो हो त्यसमा? पैसा पनि नपर्न सक्छ मापदण्डलाई।
त्यसपछि आएर चाहिँ के भने इन केस हाम्रो खेलाडीलाई ट्रेनिङ गराएर ट्रेनिङ हाम्रो मापदण्ड विपरीत गर्दै अर्कै कुराबाट 100% ट्रेनिङ दिँदा त्यो खेलाडीलाई भयो भने डेफिनेटली सरकारले राज्यले हेर्नुपर्ने हुन्छ गाउँमा खेलाडी हाम्रो के अरे संस्कारको देशको चाहिँ भनौँ प्रसार गर्छ र देशलाई चाहिँ शिर उच्च बनाउँछ भने सरकारले यो दिन कोरोनाको भयावह भएको बेला यो खेलाडीहरूको संरक्षण गर्न चाहिँ सुक्नु भएन र यसरी कुनै पनि निर्णय नै नगरिकन एउटा चाहिँ निषेधित भनेर सम्पूर्ण खेलकुदलाई नै निषेधित गरेर यो खेलाडीहरू कहाँ जान्छ खेलाडीहरूको भविष्य कहाँ जान्छ हेर्नुहोस् अहिले त यस्तो डर भइसक्यो कि जस्तै चाहिँ तपाईँको विभागीय टोलीको भन्नुहोस् उहाँहरू चाहिँ आफ्नो ब्यारेकमा बाहिर फर्किनु भएको छ त्यहाँबाट यहाँ ट्रेनिङ सेन्टरमा फर्केको छैन र घरमै बसेर साधारण आफ्नो फिटनेस ट्रेनिङ गरिरहेछ हामीले 7 वर्ष 8 वर्ष 9 वर्ष यिनीहरूलाई एकदम आफूहरूले पनि एकदम सीमित साधनबाट पनि कन्सन्ट्रेट गरेर यिनीहरूलाई ट्रेनिङ गरेर खेलाडीहरू विभागले पनि उनीहरूलाई फिर्ता आऊ या ट्रेनिङ सेन्टरमा आऊ भनेको छैन त्यो परिस्थिति उनीहरू आफ्नो गाउँमै बसेर ब्यारेकमा बसेर उनीहरूले पनि आफ्नो दायाँमा हेर्दा के भने कुनै साथीभाइले चाहिँ अब व्यापार गरेर बसिरहेछ कुनै साथीभाइले चाहिँ कुनै अर्को व्यवसाय चलाएर बसिरहेछ यो देखेर पनि उनीहरूले आफूले जाँच्ने अहिले खेलकुदको मेरो चाहिँ भविष्य छैन भनेर अहिले उनीहरूले सन्यास लिने या चाहिँ कुनै अर्कोतिर डाइभर्ट हुने पनि यो धेरै वर्ष मेहनत गरेर बनाएको खेलाडीहरू पनि त्यो जान सक्ने पोजिसन भइसक्यो अब यसले गर्दा के भने एक त अहिले भएको हाम्रो खेलाडीहरू उनीहरू चाहिँ डाइभर्ट हुने र खेलकुदमा नफर्किने डर छ भने अर्कोतिर जुन नेक्स्ट जेनेरेसन यो स्टार्सहरूलाई हेरेर हाम्रो नेपाली स्टार्सहरू जुन टप लेभल खेलाडीलाई हेरेर चाहिँ प्रोत्साहित भएर भोलि खेलकुदमा आउन सक्ने सम्भावित यङ जेनेरेसन पनि कोही पनि नभएपछि खेलकुदको गतिविधि नै केही नभए उनीहरू पनि खेलकुदतिर एट्र्याक्ट हुन छोड्नु भनेको एक त हाम्रो अहिलेको टप लेभल खेलाडीहरू चाहिँ पलायन हुनु र अर्को चाहिँ नेक्स्ट जेनेरेसन पनि एट्र्याक्ट नभएर अगाडि आउन नसक्नु भनेको हामी त खेलकुदमा धेरै पछाडि फर्किन्छौँ अहिले तपाईँले संसारकै सबै ठाउँमा हेर्नु हो भने मैले तपाईँलाई ओलम्पिकको भने कोरोना भए पनि नभए पनि तर प्रिकसन लिएर ओलम्पिक गेम्स हुन्छ भन्ने इन्टरनेसनल ओलम्पिक कमिटीले डिक्लेयर गरिसक्यो तपाईँले हेर्नु भने ट्रेनिङको विषयमा चाहिँ किन मापदण्ड बनाएर संसारको मोस्ट अफ द कन्ट्रिज उनीहरूले स्टार्ट गरिसक्यो र हामी कहाँ चाहिँ के भने यो कुनै मापदण्ड पनि नबनाउने यो साइलेन्टली चाहिँ बसेर मलाई त थाहा छैन किन यसरी बसिरहेछ भन्ने कुरा चाहिँ कि त खेलकुदलाई हामीले अहिलेसम्म पनि कुनै किसिमको प्रायोरिटी नै देखेनौँ या त बुझेर पनि त्यो कुनै किसिमबाट आउटलेट नहुने भएर चाहिँ बसिरहनु भएको हो कि थाहा छैन यो मैले त मेरो इन्टरभ्यूमा धेरैवटा इन्टरभ्यू मैले सरकारलाई पनि पर्सनली पनि आह्वान गरेँ कि खेलकुदलाई चलायमान गर्नुपर्छ तर रिस्क छ त्यो रिस्कलाई मिनिमाइज गर्ने र भोलि चाहिँ इन केस भइहाल्यो भने पनि मैले अघि नै तपाईँलाई भने कोरोना हुने बित्तिकै मर्ने हुने होइन तर त्यो पोजिसनसम्म पनि पुग्न सक्छ यसले वर्स्ट केसेस पनि दिन सक्छ तर इन केस खेलाडीलाई भइहाल्यो भने सरकारले संरक्षण दिने भनेर यो किसिमबाट चाहिँ नीति आयो भने खेलकुद तुरन्तै चलायमान हुन्छ र हामीले चाहिँ हाम्रो खेलाडीहरूलाई बचाउन सक्छौँ र उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ र खेलाडीहरूको अहिले जुन खुम्चेर साइकोलोजिकली चाहिँ जुन किसिमबाट चाहिँ डिप्रेसिभ सिचुएसन चाहिँ उहाँहरू बसिरहनु भएको छ त्यहाँबाट चाहिँ बाहिर निस्किन्छ सर अब अहिले पछिल्लो समयमा ओलम्पिकमा सहभागी हुने खेलाडीहरूलाई ओलम्पिक कमिटीले प्रशिक्षणको अनुमति दिएको छ र खेलाडीहरू प्रशिक्षणमा हुनुहुन्छ भन्ने कुरा आएको छ यो कतिको सत्य छ यो कुरा चाहिँ होइन हामीले कुनै पनि त्यसलाई हामीले चाहिँ अहिले तपाईँहरूले ट्रेनिङ सुधार गर्नु भनेर हामीले भनेको छैनौँ किनभने हामी एउटा संस्था हो संस्थाले सरकारले बनाएको नियम विपरीत जान सक्दैन तर हाम्रो खेलाडी हाम्रो कोचेसहरू एकदम तयारी हालतमा छ एनी टाइम उहाँहरू ट्रेनिङ गर्नु चाहिँ तयारी हालतमा तयारी अवस्थामा चाहिँ हुनुहुन्छ त्यसो भए ओके सर अब हामी एकछिन यहाँनिर ब्रेक लिन्छौँ सर त्यसपछि फर्केर आजको अझ हाम्रो एउटा मुख्य विषय भनेको हुन त त्यसकै विषयमा पनि कुराहरू भइरहेको छ खेलाडीलाई मैदानमा फर्काउनु चुनौतीपूर्ण छ जोखिमपूर्ण छ तर आवश्यकता पनि त्यही छ यो चुनौती र आवश्यकतामा चाहिँ कसको पल्ला चाहिँ भारी छ यो समयमा यसको बारेमा अलिकति तपाईँसँग हामी कुराकानी गर्नेछौँ एकछिन ब्रेकमा जान्छौँ है त सर हस् हस् सर
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ कुराकानीको लागि नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ सर। विशेष गरी कोरोना भाइरसको प्रभावपछिको खेलकुदको त दीर्घकालीन असरहरूका बारेमा त जानकार छौँ नै हामी, कतिको असरहरू पार्न सक्छ भनेर, किनकि कुनै पनि खेलाडीको यसमा उमेरको पनि हिसाब किताब हुन्छ, किनकि आफ्नो कुनै पनि उमेरसम्मको प्रदर्शन गर्ने तयारी गरिरहेको खेलाडीले अब उमेर हदबन्दी नागिसक्दा के छ त त्यसको लागि भन्ने कुराहरूमा पनि आउँछ, यो कुराहरू जोडिन्छ। र फाइनेन्सियली पनि खेलाडीहरूको विषयमा अब भने अलिकति कमजोर देखिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। यी सम्पूर्ण कुराहरूले गर्दा पछि हामी कसरी यसलाई ओभरकम गर्न सक्छौँ त भन्ने अलिकति विश्लेषणात्मक कुरा पनि गर्ने नै छौँ। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन। यो छोटो व्यापारिक विश्रामपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्स टेलिभिजन र यो हो कार्यक्रम स्पोर्ट्स आवर। स्पोर्ट्स आवरमा हामी हरेक दिन नेपाली खेलकुद जगतसँग जोडिनुभएका विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको अनुभव, उहाँहरूको सङ्घर्ष, सफलताका अनेकौँ किस्साहरू पनि सुन्ने गर्छौँ। तर अहिलेको विषम परिस्थितिमा परिस्थिति फरक छ। परिस्थिति यसकारण फरक छ कि हामी पनि अहिले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै भनौँ या प्रोटोकललाई फलो गर्दै हामी भर्चुअल माध्यमद्वारा नै अहिले कुराकानीहरू गरिरहेका छौँ। र आजको विषयवस्तु पनि अझ त्योभन्दा पृथक छ। हामीसँग हुनुहुन्छ ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ सर, जो आफै एकजना राम्रो खेलकुद विश्लेषक पनि हुनुहुन्छ। अबको खेलकुदलाई चलायमान बनाउनका लागि कस्ता कदमहरू अपनाउन आवश्यक छ त, यो कुराहरूमा हामीले अलिकति जोड दिइरहेका छौँ पहिलेदेखि नै। र म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु फेरि पनि कार्यक्रममा। सर, तपाईँलाई फेरि पनि स्वागत छ निलेन्द्र सर कार्यक्रममा। धन्यवाद। हजुर, अरू त आरामै छौँ सर हामी? सब ठिक छ, अफिस चलिरहेकै छ अहिले त होइन? मिटिङहरू भइरहेको छन् सर अलिकति? अब सर, मैले अहिले भर्खरै पनि भने हजुर आफै एउटा खेलकुद विश्लेषक पनि हुनुहुन्छ राम्रो। नेपालमा अब सामान्यतया नेपालमा नभनौँ, यो त अब उनै हो, एउटा थ्योरी नै हो भनौँ, स्वास्थ्यको लागि खेलकुद भन्ने गर्छौँ हामी, स्वास्थ्यको लागि खेलकुद। तर यहाँ त यस्तो अवस्था आइदिएको छ कि अहिले नेपालमा तपाईँको स्वास्थ्यको लागि भन्दै खेलकुदलाई टाढा गरिदिएका छौँ। इभन हामीले अरू क्षेत्रहरू हेऱ्यौँ भने त त्यहाँ खुला नै छ। इभन तपाईँ राजधानीका यो अहिलेका यो दरबारमागतिर तपाईँको क्लबहरूमा डिस्को डान्समा जानुभयो भने पनि मान्छे आउन थालिसके। तर यहाँ त परिस्थिति त खेलकुदलाई मात्र अलिकति बढी नै यसमा लगाइयो नियम कानुन भन्ने जस्तो लाग्दैन र सर? त्यसरी नै नहेरौँ। त्यसरी किन नहेरौँ भन्दा अब जस्तै खेलकुद भन्ने बित्तिकै अब बृहत, हामीले एउटा बृहत क्षेत्र नै हो होइन। अब जस्तै अस्ति भर्खरै वीरगन्जतिर हो कि कहाँ एउटा चाहिँ नि फुटबल च्याम्पियनसिप भएको थियो, लोकल च्याम्पियनसिप के अरे, त्यो च्याम्पियनसिपमा यति धेरै दर्शक आए। हामीले त्यो पनि गर्न खोजेको होइन। यो खेलकुदलाई चलायमान गर्ने भन्ने बित्तिकै चाहिँ नि ठुलो च्याम्पियनसिपहरू गर्ने, मान्छेहरूको भेला गराउने, किन त्यो परिस्थिति हामीसँग अहिले छैन। हामी एउटा एकदमै रिस्की टाइममा छौँ। हामी यति रिस्की छौँ कि अहिले सायद तपाईँले चेक गर्नुभयो भने तपाईँमा पनि पोजिटिभ देख्न सक्छ। सायद चाहिँ काठमाडौँमा त मलाई त आफ्नो मनमा त के लाग्छ नि, एभ्री सेकेन्ड सिटिजन इज इन्फेक्टेड। यो किनभने फेरि एसिम्टोमेटिक भनेर सिम्टमै नदेखाउने र अरूलाई सार्दै गर्ने, यस्तो धेरै भएको कारणले गर्दाखेरि हामीले अहिले सरकारलाई हामीले रिक्वेस्ट गरेको यो होइन, यो च्याम्पियनसिप तुरन्तै गर्नु पऱ्यो, च्याम्पियनसिपहरूलाई ऊ गर्नु पऱ्यो भने। अब अहिले तपाईँले बजारमा हेर्नु हो भने इन्डिभिजुअली मान्छेहरूले साथीभाइसँगै बसेर ब्याडमिन्टन पनि खेल्दा देख्छौँ, रनिङ पनि गर्दा देख्छौँ होइन। अब के अरे टेबल टेनिस खेल्नेहरू घरमा या चोकमा टोलमा खेलिरहेकै देख्छौँ। तर संस्थागत रूपमा हाम्रो जुन नेसनल प्लेयर्सहरू छ, टप लेभलका खेलाडीहरू छन्, यिनीहरूलाई बन्देजको समय छ। यो बन्देजको समय भनेको के भने, मैले अघि पनि भने एउटा मापदण्ड बनाएर, एउटा प्रोटोकल बनाएर खेलाडीहरूलाई चलायमान गर्नु पऱ्यो, ट्रेनिङ गर्न सक्ने अवस्था हामीले चाहिँ सिर्जना गर्नु पऱ्यो। र भोलि सरकारले इन केस खेलाडीहरूलाई चाहिँ ट्रेनिङ गर्दा गर्दै इन्फेक्सन भयो भने एउटा इन्सुरेन्स त मोस्टली हाम्रो टप लेभल खेलाडीहरूको विभिन्न सङ्घ संस्था हामी ओलम्पिक कमिटीले गऱ्यौँ र यसले गर्दा चाहिँ के भने सङ्घहरूले नै आफैले पनि खेलाडीहरू चाहिँ इन्सुरेन्स गरेको परिस्थिति छ। त्यो हेर्दा चाहिँ के भने अब इन्सुरेन्स छ र भोलि चाहिँ भनौँ इन केस सिरियस केसहरू भयो, हुँदैन भनेर हामीले भनेको छैन, त्यो पोसिबिलिटी छ। तर के भने त्यो पोसिबिलिटी भनेको पर्सेन्टेजमा हेर्ने धेरै लो हो। हाम्रो जुन नेपालको स्ट्याटिस्टिक हेर्ने हो भने पनि
तर गभर्मेन्टले एउटा मापदण्ड बनाएर एउटा प्रोटोकल बनाएर गभर्मेन्टले चाहिँ के भने इन केस खेलाडीहरूलाई के भयो भने हामी सेक्युरिटी यसरी दिन्छौँ भनेर यो खोल्नु जरुरी छ। एकदमै। अब अहिले अझको एउटा एकदम गहन विषय त केमा छ सर भन्दाखेरि कुनै पनि खेलाडीले अबको यो 5-6 महिनाभित्र यदि उहाँको एज लिमिट हुन्थ्यो या त्यो लिमिट क्रस हुन्थ्यो भने उहाँ त्यो उमेर समूहमा खेल्न पाउनुहुन्थेन, प्रतिस्पर्धा गर्न पाउनुहुन्थेन। यदि उहाँले कुनै प्रतियोगिताको तयारी गरिराख्नु भएको थियो र अहिले यो अवस्थामा उहाँले केही पनि गर्न पाउनु भएको छैन भने उहाँको उमेर हद के हुन्छ सर? त्यसपछि यो विषयमा चाहिँ अलिकति केही छ त्यस्तो धारणा? होइन, अब कस्तो छ भने तपाईँको एउटा हामीले धेरै मान्छेले चाहिँ यो गहन रूपमा चाहिँ नबुझेको र नसोचेको कुरा के छ भन्दा एउटा एथलिट एउटा खेलाडीको चाहिँ खेलकुद जीवन धेरै छोटो हुन्छ। कुनै पनि गेममा धेरै अगाडि स्टार्ट हुन्छ, 13-14 वर्षदेखि स्टार्ट हुन्छ र माथि गएपछि चाहिँ के भने 23, 24, 25, 26 भएपछि उनीहरू चाहिँ के भने अप्पर लेभलको खेलाडी भयो र उनीहरूले 13-14 वर्षमा सुरु गरेर 18-19 वर्ष 20 वर्षमा चाहिँ खेलकुद जीवनमा चाहिँ सफलता हासिल गरेर नेसनली इन्टरनेसनली सफलता हासिल गर्छ र 27-28 भनेको त धेरै त्यो एज लिमिटको माथि नै पुग्यो भनेपछि त्यसपछि उहाँहरूले सन्यासीमा पर्ने स्थिति हुन्छ र त्यो कारणले गर्दा अहिले पिकमा भएको खेलाडीहरू अब 6-7 महिना त भइसक्यो हामी पनि कुनै पनि च्याम्पियनसिप नभएको र राम्रोसित ट्रेनिङ गर्न नपाएको होइन, अफिसियल ट्रेनिङ गर्न नपाएको भन्दा अब हाम्रो खेलाडीहरूमा चाहिँ इभन स्याफ गेम्सको अस्ति पनि विनर्सहरूमा पनि त्यो अप्पर लेभलको खेलाडीहरूले यो बिचमा च्याम्पियनसिप भएको भए कतिपय मेडल जित्न सक्थे। उनीहरू चाहिँ अब बिस्तारै चाहिँ के भने रिटायर लाइफमा जानुपर्ने हुन्छ होइन। अब त्यसैले के भने यो हामीले धेरैले चाहिँ नसोचेको कुरा के भने खेलाडीको एकदमै हार्डसिप 13-14 वर्ष 15 वर्षबाट सुरु गरेर 26-27, 28मा सिप उसले चाहेर पनि भोलि के भने उसको एज लिमिटको कारणले गर्दा ऊभन्दा तलको खेलाडीहरूलाई जित्न सक्दैन। एउटा एज लिमिट र त्यो हाम्रो एज अनुसारको चाहिँ जुन क्यापेबिलिटी हुन्छ त्यो त घट्दै जान्छ र अब तपाईँले स्पेसली भनेको चाहिँ यो एज क्याटेगोरीमा हो डेफिनेटली अब जुन एज क्याटेगोरी हुन्छ एज क्याटेगोरी योभन्दा माथि नहुने भन्ने चाहिँ भएपछि उहाँहरूलाई क्रस गरेर चाहिँ सिक्छ। तर विशेष त ओलम्पिकको कुरा गर्ने हो भने ओलम्पिकमा इन्टरनेसनल ओलम्पिक कमिटीले र अर्गनाइजिङ कमिटीले चाहिँ के भनेको छ भने 2020मा जुन एजमा खेल्न पर्ने त्यसको लागि छनौट भएका खेलाडीहरू छन् उहाँहरूलाई चाहिँ 2021मा पनि त्यही एज लिमिटमा खेल्न पाउने भन्ने कुरा चाहिँ उहाँहरूले यो डिसाइड गरिसकेका छन्। भनेपछि एउटा अलिकति सुखद पक्ष मानौँ यसलाई, अलिकति यो अवस्था हेरेर एकदमै राम्रो कुरा छ। अब तपाईँले पनि अब हुन त जानकारी गराइसक्नु भयो, यदि ओलम्पिक हुने नै भयो भने त सर अरू देशको हुन्छ नै ओलम्पिक हुन्छ नै अर्गनाइजिङ कमिटीको अनुसार कोरोनासँग या कोरोना बिना दुईटै केसमा चाहिँ के भने ओलम्पिक निर्धारित समयमा हुन्छ र त्यसको मापदण्डहरू छ। जस्तै चाहिँ के भने पहिल्यै कोरोना टेस्ट गरेर नेगेटिभ भएको हुनुपर्छ यहाँबाट उड्नलाई र त्यहाँ पुगेपछि पनि टेस्ट गर्नुपर्छ र टेस्ट गरेपछि इन केस पोजिटिभ आयो भने त्यहीँ 14 दिन क्वारेन्टाइनमा राख्ने र उसले खेल्न पाउँदैन, त्यहाँ क्वारेन्टाइनमा बस्ने होइन। तर ओलम्पिक निर्धारित समयमा 2021मा हुन्छ भने आजको डेटमा चाहिँ आफ्नो ओलम्पिक कमिटीको डिसिजन। अब यो अवस्था अलिकति लम्बिँदै गयो भने त अब अन्य देशहरूको हेऱ्यौँ भने धेरै देशहरूले प्रशिक्षण सुरु गरिसकेको समाचारहरू पनि हामीले सुन्नमा पाउँछौँ। यसकारणले त अब नेपालमा पनि यही किसिमको अलिकति ढिलासुस्ती हुँदै गयो भने त सर अलिकति खेलाडीको प्रदर्शनमा पनि त असर त पर्ला नि पक्कै। हामीले ओलम्पिकबाट कस्तो आशा गर्न सक्छौँ त यही हिसाबमा सोच्ने भने त? एउटा त के भने ओलम्पिकमा कतिजना खेलाडीले नेपालबाट भाग लिन्छ भन्ने निश्चित भइसकेका छैन। हजुर, ओलम्पिकमा 3 किसिमबाट सेलेक्सन हुन्छ। एउटा सेलेक्सन भनेको तपाईँको च्याम्पियनसिपहरू खेलेर ऊ चाहिँ ओलम्पिक गेम्सको लागि क्वालिफाई हुन्छ। 2 नम्बर भनेको युनिभर्सियालिटी भन्छ। युनिभर्सियालिटी भनेको 2टा स्पोर्ट्समा हुन्छ, स्विमिङ र एथलेटिक्स। स्विमिङमा एकजना केटा एकजना केटी र एथलेटिक्समा पहिला एकजना केटा र एकजना केटी थियो, तर टोकियो ओलम्पिकमा चाहिँ एकजना मात्र केटा या केटी एकजना मात्र। भनेपछि अहिले नेपालबाट भाग लिने भनेको निश्चित भएका 2 जना स्विमिङ
र एकजना एथलेटिक्स यो चाहिँ निश्चित छ। अरू बाँकी 12 खेलाडीहरू 6-7वटा चाहिँ खेलमा हामीले उहाँहरूलाई वाइल्ड कार्डको लागि चाहिँ एप्लाई गरेका छौँ। हजुर, यो थर्ड प्रोसेस हो जसरी ओलम्पिकमा सेलेक्सन हुन्छ। अब यो वाइल्ड कार्डको लागि सेलेक्सन गरेको के अरे हामी सेलेक्ट गरेको खेलाडीहरू जुन एप्लाई हामीले वाइल्ड कार्डको लागि गरेका छौँ, मैले अघि पनि भने इन्टरनेसनल फेडरेसन आफ्नो आफ्नो खेलको इन्टरनेसनल फेडरेसनले आफ्नो आफ्नो मापदण्ड र यसमा चाहिँ ट्रिपार्टाइट कमिसन भन्छ, इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल फेडरेसन र अर्गनाइजिङ कमिटी तिनटै मिलेर यो ट्रिपार्टाइट कमिसन भन्छ। त्यो कमिसनले एउटा खेलमा कतिजना खेलाडीलाई चाहिँ वाइल्ड कार्ड दिने भन्ने चाहिँ उहाँहरूले निर्धारित गरेपछि त्यो वाइल्ड कार्डमा एप्लाई जसले गर्छ, जुन जुन देशले गर्छ, त्यो मध्येका खेलाडीहरू चाहिँ बेस्ट जो छ उनीहरू क्वालिफाइड हुन्छन् वाइल्ड कार्डको लागि। त्यसैले हामीलाई अहिले चाहिँ के भने हाम्रो दुखेसो या हामीलाई चाहिँ अहिले गुनासो जुन वरि छ त्यो के भन्दा हामीले जुन खेलाडीहरूलाई इन्टरनेसनल ओलम्पिक कमिटीको स्कलरसिपमा राखेर इन्टरनेसनल ओलम्पिक कमिटी उनीहरूको ट्रेनिङको लागि पैसा दिइरहेछ, पर पर्सन $500 पर मन्थ उनीहरूको प्रिपरेसन भनेको रेगुलर ट्रेनिङको लागि, कतै च्याम्पियनसिप खेल्नको लागि भनेर चाहिँ उनीहरूलाई जुन पैसा दिएर हामीले इन्टरनेसनल ओलम्पिक कमिटीले यो ओलम्पिक 1 वर्ष सारे पनि यो स्कलरसिप कन्टिन्यू गर्ने भनेको छ। र यो आधारमा हामीले चाहिँ यिनीहरूलाई ट्रेनिङ अब गराउन नसकेको भोलि यो ओलम्पिक गेम्स हुन अगाडि जुन क्वालिफाइङ राउन्डहरू, क्वालिफाइङ गेम्सहरू, जस्तै क्वालिफाइङ कसरी हुन्छ भन्दा आफ्नो आफ्नो इन्टरनेसनल फेडरेसनको वर्ल्ड च्याम्पियनसिप, एसियन च्याम्पियनसिप, यो च्याम्पियनसिपहरू प्लस रिजनल च्याम्पियनसिप, यो च्याम्पियनसिपमा उनीहरूले यो च्याम्पियनसिपमा हामीले चाहिँ ओलम्पिक सेलेक्सनको चाहिँ पोइन्ट्सहरू दिन्छौँ भनेर राखेको हुन्छ। आफ्नो आफ्नो इन्टरनेसनल फेडरेसनले त्यो रुल्सहरू बनाएको हुन्छ। त्यो अनुसार त्यस्तो गेमहरू खेलेर क्वालिफाई गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो हकमा यदि खेलाडीहरूले ट्रेनिङ गर्न पाएन, यदि खेलाडीहरूले चाहिँ आफूलाई चाहिँ त्यो खेलमा फिट राख्न सकेन र यो च्याम्पियनसिपहरू खेलेर चाहिँ आफ्नो पोइन्ट्सहरू कलेक्ट गर्न सकेन भने भोलि हाम्रो खेलाडीहरू क्वालिफाई हुँदैन। सायद चाहिँ के भने यही 3जना खेलाडी मात्र चाहिँ नेपालबाट चाहिँ पार्टिसिपेट गर्ने हुन्छ। भनेपछि एउटा अवसर पनि घुम्ने नै भयो र स्वतः घाटा त प्रष्टै देखिने भयो होइन। यस कारणले गर्दा अब यो चाँडोभन्दा चाँडो सुचारू हुनुको विकल्प नै छैन सर। अब यही उसमा चाहिँ आजको हाम्रो अलिकति क्याप्सन पनि छ सर, मैदानमा खेलाडीलाई फर्काउनु चुनौती वा आवश्यकता अहिलेको समयमा विशेष गरी, किनकि अब चुनौती पनि छ, जोखिम पनि छ, यसबाट हामी जानकार नै छौँ। यद्यपि त्यो जोखिम भन्दैमा आवश्यकता पनि त त्यही किसिमको छ होइन सर? तपाईँलाई चाहिँ कुन चाहिँ अलिक भारी देखिन्छ त लाग्छ? म त आवश्यकता ठुलो छ सर है। चुनौती त हेर्न संसारभरि चाहिँ मानव छ, त्यो सबैलाई चाहिँ यो चुनौती छ। तपाईँले घरैमा बसेर पनि एकजना दुध ल्याउने भाइले तपाईँलाई सार्न सक्छ, तपाईँको छोरा बाहिर गएर आएर घरमा आउँदा सार्नुहुन्छ, तपाईँ पनि दाई बाहिर गएर के छ भनेर तपाईँलाई भेट्न हुनसक्छ। मैले चुनौती त एभ्री लाइफमा सबै छ, तर आवश्यकता त्योभन्दा पनि के भने खेलाडीहरूले ट्रेनिङ गर्न पाउनु आवश्यकता छ। मैले भने हामीले आजको दिनमा हिजो कोरोना आउने बित्तिकै के हो कसो, 4 वर्ष कोरोना हुने बित्तिकै मर्छ भन्ने स्थिति थियो भने आज हामीले अघि पनि मैले भने स्ट्याटिस्टिक हेऱ्यौँ भने जति मान्छे इन्फेक्टेड भएको छ कति मान्छे निको भएर फर्केका छन्, त्यो हेर्नुभयो भने फर्केको धेरै छ। त्यसपछि हाम्रो नेपालकै कुरा गरेर मृत्यु दर हेर्ने हो भने एकदमै लो छ, पर्सेन्टेजमा एकदम लो छ। प्लस जति पनि मान्छेहरूको चाहिँ कोरोनाबाट मृत्यु भयो उहाँहरूको चाहिँ यो हेल्थको प्री हिस्ट्रीहरू छ। कसैलाई कुन रोगबाट चाहिँ ग्रसित भएको कोरोना आउने बित्तिकै उहाँहरूलाई चाहिँ कोरोनासँग जोडेर उहाँ चाहिँ मृत्यु भयो, या चाहिँ एकदमै ओल्ड एजहरूमा अशक्त व्यक्तिहरू र रोगले चाहिँ ग्रस्त कुनै कुनै धेरै वर्ष चाहिँ रोगी व्यक्तिहरूलाई चाहिँ त्यो कोरोनासँगै पनि उहाँहरूले मृत्युवरण गर्नुपर्ने अवस्था छ। तर हामीले खेलाडीलाई चाहिँ मैले भने ट्रेनिङ गराउँदा रिस्क डेफिनेटली छ र हामीले हाम्रो खेलाडीहरूलाई फर्ममा राख्नको लागि रिस्क पनि पर्ने हुन्छ। मिनिमाइज कसरी गर्ने, हजुर, हामीले उनीहरूलाई चाहिँ
भनौँ क्लोज क्याम्प राखेर क्वारेन्टाइन जस्तै राखेर चाहिँ ट्रेनिङ दियो कि हामीले उहाँहरूलाई चाहिँ ट्रेनिङ गराउने कुन कुन खेललाई कन्ट्याक्ट भयो उहाँहरूलाई यसरी खेल्ने या चाहिँ पहिला टेस्ट गराएर खेल्ने अनि नेगेटिभ भएकोलाई राख्ने पोजिटिभ भएकोलाई चाहिँ फेरि अहिले त 2 दिन क्वारेन्टाइनमा बसेपछि एसिम्टोमेटिक हो भने फेरि फर्किन सक्छ भन्ने छ। चाहिँ यो सबै मापदण्डलाई हामीले चाहिँ हेरेर यसलाई के भने मानेर र भोलि इन केस हामीले ट्रेनिङ गराउँदा कुनै पनि किसिममा चाहिँ खेलाडीहरू इन्फेक्ट भयो उहाँहरूलाई चाहिँ ट्रिटमेन्टको ग्यारेन्टी हुन्छ। अब ट्रिटमेन्ट त औषधि छैन तर उहाँको रेखदेख हस्पिटलको कस्टहरू उहाँलाई चाहिँ क्वारेन्टाइनमा राखेको कस्टहरू यो सबै ग्यारेन्टी गरेर सरकार अगाडि बढ्नुपर्छ। त्यसैले यो चुनौतीभन्दा पनि आवश्यकता म बढी देख्छु र यसलाई म्यानेज गर्न र यसलाई कुनै पनि हालत चाहिँ हामीले म्यानेज गर्नुपर्छ र यो स्टेट हामी चाहिँ स्टेट फरवर्ड अगाडि बढ्नै पर्छ। किन आज कुनै पनि भनौँ मोस्टली अब एउटा चाहिँ स्कुल कलेज बन्द छ त्यो बाहेक हामी कहाँ मोस्टली अहिले सरकारले आह्वान गरे तापनि प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा चाहिँ अब रेस्टुरेन्टहरू चाहिँ खालि बिक्री मात्र गर्न पाउने त्यहाँ बसेर खान नपाउने भने तपाईँले काठमाडौँ हेर्नु भने सबै रेस्टुरेन्ट जस्तै हुन्छ फुल नै हुन्छ। हामीले चाहिँ सरकारको विरोधमा हामी जान सक्दैनौँ। सरकारले दिएको मापदण्डको विपरीत हामी काम गर्न सक्दैनौँ तर हामीले सरकारलाई रिक्वेस्ट गरेको के भने हामीले खेलकुदलाई चलायमान गर्नुपर्छ र मापदण्ड बनाऊ र त्यही अनुसार हामी लागू गरेर र भोलि कदम कदाचित खेलाडीहरूलाई कुनै पनि किसिमको ट्रेनिङको पिरियडमा ट्रेनिङको कारणले इन्फेक्टेड भयो भने उनीहरूको रेखदेख गरेर उहाँहरूको संरक्षण गर्ने काम पनि हामीले गर्ने गरेर मापदण्ड तुरुन्तै बनाउनु जरुरी छ एकदम सर। अब सर हामी अन्तिममा पनि छौँ जाँदा जाँदै सरसँग मेरो आफ्नै पनि अलिकति इन्ट्रेस्टकै क्वेसन छ यो सर होइन। पछिल्लो समय अब जुन देखिएको छ एउटा राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू पनि भयो। अब यसमा चाहिँ निलेन्द्र सरको धारणा चाहिँ के छ भनेर मलाई पहिल्यै जान्न पनि मन थियो सर। यसको बारेमा के भन्न चाहनुहुन्छ त तपाईँ? कस्तो लाग्यो यो चाहिँ? समय सान्दर्भिक छ धेरै पछि नयाँ आयो त्यसमा हामी सबैले खुसी व्यक्त गर्नुपर्छ। हजुर धेरै कुराहरू यो ऐनले व्याख्या गरेको छ। जस्तै ओलम्पिक कमिटीमा जुन विवाद थियो धेरै वर्षदेखि यो विवादलाई चाहिँ खेलकुद ऐनले अन्त्य गरिदिएको छ र खेलकुद ऐनले इन्टरनेसनल ओलम्पिक कमिटीको चार्टर अनुसारको नेसनल ओलम्पिक कमिटी एउटै चाहिँ राष्ट्रिय ओलम्पिक कमिटी इन्टरनेसनल ओलम्पिक कमिटीमा एथलिट भएको चाहिँ मान्यता दिने भन्ने जुन कुरा गर्दा त्यसले गर्दा चाहिँ एउटा इस्टाब्लिसमेन्ट ओलम्पिकको पनि भयो र आफ्नो स्थान ओलम्पिकले पाएको छ र अरू कुराहरू पनि धेरै कुराहरूलाई जस्तै सङ्घहरूलाई व्याख्या गरेको छ सङ्घहरूलाई चाहिँ स्वायत्ता दिएको छ। यसमा चाहिँ समग्रमा मैले हेर्ने हो भने हामी खुसी हुन सक्छौँ नयाँ ऐन आयो र ऐन बनाउँदा त्यहाँको व्यक्ति विशेष या चाहिँ परिस्थिति के हो र पर्सनल इन्ट्रेस्टहरू यो जहिले पनि हाम्रो लाइफमा चाहिँ हुने कुराहरू हो। त्यसले गर्दा चाहिँ सर्टन चिजहरू चाहिँ के भने हामीले भने जस्तो चाहिँ खेलकुदको लागि चाहिँ अलिकति अर्को किसिमको भइदिए हुन्थ्यो यो व्यवस्था भन्ने कुराहरू चाहिँ छन् तर त्यो कुरामा जाने भन्दा पनि अब ऐन भनेको आएपछि त्यसलाई संशोधन गर्न नहुने होइन र 5 वर्षपछि फेरि संशोधन गर्न सकिन्छ। त्यसैले के भने अब यो विगतमा यसलाई प्र्याक्टिस गर्दै जाँदा कदम कदाचित कुनै पोइन्ट्सहरूमा चाहिँ गाह्रो भयो अप्ठ्यारो भयो भने त्यसलाई त भोलि चेन्ज पनि गर्न सकिन्छ। तर समग्र रूपमा चाहिँ म खुसी छु र हाम्रो समग्र खेलकुद जगत चाहिँ यो ऐनसँग खुसी हुनुपर्छ। कुनै व्यक्तिको चाहिँ अब या चाहिँ पोस्टको एउटा लिमिटेसन या अधिकार खुम्चेको होला। यसबाट चाहिँ चुनौती पनि छ जस्तै चाहिँ ठुलो खेलकुद परिषद बनिरहेछ त्यसपछि आएर चाहिँ खेलकुद परिषदमा पनि एउटा समितिले चाहिँ भोलि जति पनि खेलकुद परिषदको दैनिक कार्य हो र जति पनि खेलकुद परिषदले गर्नुपर्ने कार्यहरूलाई चाहिँ जुन ढङ्गले पहिला सदस्य सचिवले एक्लैले आफैले गर्न सक्ने अवस्था थियो उहाँको जुन अधिकार छ त्यो अधिकारलाई 6 जनामा बाँडेर 6 जनाले डिसिजन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरो छ। यो कुरा कम्प्लिकेटेड पनि हुनसक्छ किन भन्दा 6 जनाको चाहिँ राय बाँधेपछि त्यो छिटै डिसिजन हुन नसक्ने स्थितिको पनि हुनसक्छ र अर्कोतिर चाहिँ के भने यसले राम्रो रिजल्ट पनि ल्याउन सक्छ। अब यो कुराहरू भनेको कस्तो भने हिजो सदस्य सचिव सर्वाधिकार खेलकुद परिषदमा हुन्थ्यो भने आज एउटा
लोकतान्त्रिक रूपमा चाहिँ नि 6 जनाको कमिटीले डिसिजन गर्छ। यो राम्रै पनि हुनसक्छ। त्यसैले मैले भने अब यो नयाँ चिज हो, हामीले त धेरै कुराहरू पनि हामी प्र्याक्टिसमा ल्याएपछि यसबाट भोलि अप्ठ्याराहरू छन् र यसले चाहिँ कुनै किसिमबाट चाहिँ गाह्रो भयो भने भोलि संशोधन गर्न सकिन्छ। ऐन भनेको संशोधनै गर्न नसक्ने हो भने एकचोटि गरेपछि यो चाहिँ सधैँको लागि खत्तम भन्ने होइन। तर हामी मैले पुनः एकचोटि दोहोऱ्याउन चाहन्छु, यो ऐन धेरै वर्षपछि फेरि आयो, नयाँ ऐन आयो र त्यसमा चाहिँ धेरै कुराहरू सकारात्मक छन् र म चाहिँ यो ऐनलाई स्वागत नै गर्छु। हस्, धेरै धेरै धन्यवाद सर। आज हामीसँग जोडिदिनु भयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, जानकारी पनि मूलक कुराहरू पनि सेयर गरिदिनु भयो हामीसँग र खेलकुदकर्मीहरूको माझमा अलिकति के छ त अहिलेको अवस्था यसलाई पनि अलिकति प्रस्तुति पनि पारिदिनु भयो। समयको लागि एकदमै आभारी छौँ सर हामी। धन्यवाद, धेरै धन्यवाद। मेरो पनि केही आफ्नो विचारहरू राख्न तपाईँले मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। हस् सर, आजको लागि चाहिँ छुट्यौँ सर, नमस्कार। हस् सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ सर। कोरोना पछिको खेलकुद गतिविधि चलायमान बनाउनको लागि चाल्नुपर्ने कदमहरू, अहिलेको अवस्थामा खेलाडी मैदानमा फर्काउनु चुनौती वा जोखिम वा प्रमुख आवश्यकता, यसको विषयमा पनि आज हामीले अलिकति गहन विश्लेषणात्मक कुराकानीहरू गऱ्यौँ र ओलम्पिक कमिटीको आफ्नै खालको के छन् गतिविधिहरू यसको बारेमा पनि जानकारी दिँदै हुनुहुन्थ्यो। एउटा राम्रो खेलकुद विश्लेषकको रूपमा उहाँले भनेका कुराहरू पक्कै पनि सम्बन्धित निकायसम्म यदि पुग्ने छ भने, पुग्ने हो भने यो हिसाबमा चाहिँ नेपालका जति पनि खेलकुद विज्ञहरू विश्लेषकहरू हुनुहुन्छ उहाँहरूको जानकारीमूलक कुराहरूलाई उहाँको अनुभवको आधारमा यदि सिको गर्दै अगाडि केही बढ्दै जाने हो भने राम्रो पनि हुनेछ नेपाली खेलकुदको लागि। हवस् त दर्शकवृन्द, आजको लागि पनि स्पोर्ट्स आवरको समय यति नै। अर्को दिन हामी फरक व्यक्तित्व र फरक प्रसङ्गसहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि एक्सन स्पोर्ट्स टेलिभिजनको स्पोर्ट्स आवर र स्पोर्ट्स आवरको सम्पूर्ण टेलिभिजनको यो युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन। हवस् त, नमस्ते।